हेलो एभ्रिवान, सो आज चाहिँ म हाउ टु स्टिम मिल्क भन्ने बारेमा चाहिँ कुरा गर्न गइरहेको छु अथवा हामीले मिल्क फ्रदिङ चाहिँ पर्फेक्ट लाटेको लागि कसरी गर्ने भन्ने कुरा चाहिँ म देखाउन गइरहेको छु। सो हाम्रो स्टिम वानको पोजिसन जहिले पनि 45 डिग्रीको एंगलमा हुनुपर्छ, जसले गर्दाखेरि चाहिँ मिल्क चाहिँ स्वेल हुनको लागि चाहिँ हेल्प गर्ने गर्छ। अनि इनफ प्रेसर खोलिसके पछाडि चाहिँ हामीले हिट फिल गर्नुपर्ने हुन्छ। हिट फिल गरिसकेपछि इन केस साउन्ड चाहिँ बढी नै आयो ट्रिप ट्रिप भने चाहिँ हामीले पिक्चरलाई अलिकति माथि गर्नुपर्ने हुन्छ। अनि हिट फिल भइसके पछाडि अराउन्ड 60 to 70 डिग्री सेल्सियस भइसके पछाडि हामीले चाहिँ अफ गरिदिन्छौँ। यदि देख्न सक्नुहुन्छ यहाँ गरे जस्तै मिल्क चाहिँ एकदमै सिल्की हुनुपर्ने हुन्छ पर्फेक्टको लागि। सो एनदर मिल्क फ्रदिङ गर्छौँ, जसमा चाहिँ के भनिएको छ त भन्दाखेरि उहाँहरूलाई चाहिँ अलिकति बढी डुबायो भने चाहिँ कस्तो खालको फ्रदिङ हुन्छ भन्ने कुरा चाहिँ देखाइएको छ। मिल्क चाहिँ उम्लिरहेको देख्न सक्नुहुन्छ, उम्लेर बबल्सहरू चाहिँ धेरै आउने गर्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको फ्रदिङ चाहिँ अनइभन भइदिन्छ अनि एकदमै पातलो भइदिन्छ। सो त्यसलाई पनि कन्ट्रोल गर्नुपर्ने हुन्छ। सो नेक्स्ट फ्रदिङ चाहिँ म गर्न गइरहेको छु। यो चाहिँ म्याक्सिमम बरिस्ताहरूले चाहिँ एकदमै मिस्टेक गर्नुहुन्छ। मिल्क ओभर हिट गर्नु हुँदाखेरि चाहिँ अलिकति ओभर कन्ट्रोल भइदिन्छ अनि या ओभर फर्म भएर चाहिँ पोखिएर चाहिँ हातहरू पोल्ने सम्भावना एकदमै हुन्छ, जसले चाहिँ मिल्क पिक्चरहरू चाहिँ एकदमै सेक हुने हट्ने भयो भने चाहिँ मिल्कहरू चाहिँ ओभरफ्लो भएर चाहिँ पोखेर चाहिँ हातहरू पोल्ने सम्भावना एकदमै हुन्छ। सो त्यसलाई पनि कन्ट्रोल गर्नु होला। सो अब चाहिँ म पर्फेक्ट लाते आर्टै बनाएर विथ मिल्क फ्रदिङ गरेर देखाउन गइरहेको छु। सुरुमा ग्राइन्ड गर्न पर्यो। म चाहिँ डबल पुटा फिल्टर लिएर चाहिँ ग्राइन्ड गरिरहेको छु। त्यस पछाडि लेभल गर्न पर्यो। लेभल गरिसके पछाडि चाहिँ तपाईँले त्यसलाई चाहिँ ट्याम्पिङ गर्नुपर्ने हुन्छ। ट्याम्पिङ चाहिँ अराउन्ड 20 to 30 पाउन्डको फोर्सले चाहिँ तपाईँले एकचोटि ट्याम्पिङ गर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि हामीले चाहिँ ग्रुप हेडमा गएर फ्लस गर्छौँ। फ्लस गरिसके पछाडि चाहिँ पोटा फिल्टर फिक्स गर्छौँ। फिक्स गरिसकेपछि कप राखेर चाहिँ हामी फ्रदिङ स्टार्ट गर्छौँ। यो चाहिँ बुझ्नु होला कि हामीले एस्प्रेसो ब्रुइङ र फ्रदिङ चाहिँ सँगसँगै गर्नुपर्ने हुन्छ। एस्प्रेसो ब्रु गरेर वेट गरेर अनि फ्रदिङ गर्ने चाहिँ नगर्नु होला। अलिकति मैले फ्रदिङ चाहिँ ओभर एक्सट्र्याक्सन गरेको छु, जसले गर्दाखेरि चाहिँ अलिकति आर्ट चाहिँ कन्ट्रास्ट अलिक राम्रो आओस् भनेर। सो मिल्कलाई चाहिँ हामीले साइडको एङ्गलमा राख्छौँ। साइडको एङ्गलमा राखेर चाहिँ तपाईँले स्टिम सुरु गर्नुपर्ने हुन्छ। अलिकति डुबाएर अराउन्ड 2 सेन्टिमिटर डुबाएर चाहिँ तपाईँले मिल्क चाहिँ स्विल सँगसँगै त्यो आवाज चाहिँ चिप चिप जस्तो साउन्ड आउँछ, त्यसपछि मिल्कलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। अनि इनकेस फ्रदिङ बाक्लो भएको कारणले भयो भने चाहिँ तपाईँले पिक्चरलाई अलिकति माथि ठेलिदिनु भयो भने चाहिँ मिल्कको फर्म चाहिँ कन्ट्रोल हुन्छ। सो पर्ज वाइप गर्न पर्यो एन्ड देन फाइनल्ली वी आर गोइङ टु मेक लाते आर्ट। सो फ्रदिङ मात्रै राम्रो भएर हुँदैन कि तपाईँले मिक्सिङहरूदेखि लिएर हरेक कुराले ध्यान दिनुपर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ मिल्कको टेस्ट अनि त्यसपछि लाते आर्टको कन्ट्रास्ट चाहिँ राम्रो देखिने गर्छ। सो म चाहिँ टुलिप बनाउन गइरहेको छु। सो यसलाई चाहिँ भन्छ नर्मल टुलिप। थ्याङ्क यू गाइज, किप वाचिङ, किप पोरिङ।